कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौँ आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ, लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क, नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments. कोरोना संक्रमणको नयाँ लहर देखिन थालेपछि सरकारले जनस्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न आग्रह गरेको छ। फेरि लकडाउन गर्नुपर्ने अवस्था आउन नदिने गरी सतर्कता अपनाउन सरकारले सबै नागरिकलाई आग्रह गरेको छ। यता राष्ट्रिय जनगणना 2078 का क्रममा पहिलो पटक वित्तीय क्षेत्रको पहुँच, ऋण खाता सञ्चालन र सरकारी अनुदानमा बनेका घर तथा अन्य संरचनाको पनि तथ्याङ्क सङ्कलन गरिने भएको छ। जनगणना आगामी जेठ 25 देखि असार 8 गतेसम्म सञ्चालन हुँदैछ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकाङ्क्षा उपाध्याय स्वागत गर्दछु। आज हामी 2077 साल महामारी र अनिश्चयको वर्ष, ब्याङ्कहरू क्युआर कोड सेवा विस्तारमा निकै आक्रामक र स्वास्थ्य बीमा कार्यक्रम 75 जिल्लामा विस्तार लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। यति बेला हामी वर्ष 2077 को विदाईको अन्तिम क्षणमा छौँ। अबको केही दिनमै नयाँ वर्ष 2078 प्रारम्भ हुँदैछ। गत वर्ष चैत 11 गतेदेखि सुरु भएको लकडाउनकै बीच नयाँ वर्ष 2077 को स्वागत गरिएको थियो। 2077 साउन पहिलो साताबाट लकडाउन खुल्यो, तर मुलुकका थुप्रै क्रियाकलाप अझै पनि पूर्ण रूपमा सुचारू हुन सकेका छैनन् भने कयौं व्यापार व्यवसायहरू त सदाका लागि बन्द नै भए। यो वर्ष कोरोनाको त्रास र राजनीतिक खिचातानीमै बित्यो। वैशाख पहिलो साता नै सरकारले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्यो। चौतर्फी विरोध भएपछि केही दिनमै उक्त अध्यादेश फिर्ता गरियो। वर्षभरि नै सत्ताधारी दल नेकपा भित्रको विवादले चर्चा पाइरह्यो। विवादकै बीच सरकारको सिफारिसमा पुस 5 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रतिनिधि सभा विघटन भयो। सरकारले वैशाखका लागि चुनावको घोषणा गर्यो, तर सर्वोच्चले फागुन 11 मा विघटनको फैसला बदर गर्दै संसद पुनर्स्थापना गराइदियो। यसैबीच फागुन अन्त्यतिर सर्वोच्चले नेकपाको विवादबारे फैसला गर्दै नेकपा एमाले र माओवादी केन्द्रलाई बिउत्याइदियो। अन्ततः पार्टी एकताको करिब 3 वर्षपछि प्रधानमन्त्री एवं नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल अलग अलग हुनु पर्यो। त्यसपछि मुलुकको राजनीति झन तरल बनेको छ। विवादका कारण पछिल्लो समय सत्ता परिवर्तनको खेल समेत सुरु भइसकेको छ। यस्तै अर्थमन्त्री डाक्टर युवराज खतिवडा 32 महिने कार्यकाल पूरा गरेर भदौमा बिदा भए भने नयाँ अर्थमन्त्रीमा विष्णु पौडेलले जिम्मेवारी सम्हाले। पार्टीभित्रको विवादकै कारण पुस 6 मा माओवादी केन्द्र र माधव कुमार नेपाल पक्षका 7 जना मन्त्रीले राजीनामा दिए। पुस 10 गते ओली सरकारले नयाँ मन्त्रीहरूलाई नियुक्त गर्यो। मन्त्रीबाट बिदा भएका खतिवडाले भने अमेरिकाको राजदूतमा नियुक्ति पाए। मुख्य सचिवबाट राजीनामा गरेका लोकदर्शन रेग्मीले पनि बेलायतको राजदूत बन्ने मौका पाए। मुख्य सचिवमा भने शङ्करदास बैरागी नियुक्त भए। यस्तै नेपाल राष्ट्र ब्याङ्कका डेपुटी गभर्नर चिन्तामणि शिवाकोटी र शिवराज श्रेष्ठ कार्यकाल सकिएर बिदा भएपछि नयाँ डेपुटी गभर्नरमा डाक्टर नीलम ढुङ्गाना तिमसिना र बम बहादुर मिश्र नियुक्त भए। साथै बीमा क्षेत्रको नियामक निकाय बीमा समितिको अध्यक्षमा पूर्व सचिव सूर्य प्रसाद सिलवालले नियुक्ति पाए। अध्यक्ष चिरञ्जीवी चापागाईको 4 वर्षे कार्यकाल पूरा भएपछि माघमा सिलवाललाई नियुक्ति दिएको हो। कुलमान घिसिङको कार्यकाल सकिएपछि निकै चर्चामा रहेको नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बन्ने अवसर हितेन्द्र देव साकेले पाए भने लगानी बोर्ड र नेपाल स्टक एक्सचेन्जको सहायक कम्पनी सिडिएस एन्ड क्लियरिङको प्रमुख कार्यकारी अधिकृतमा पनि क्रमशः सुशील भट्ट र पूर्णप्रसाद आचार्यले नियुक्ति पाए। निजी क्षेत्रको 2 छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल चेम्बर अफ कमर्समा पनि यही वर्ष नेतृत्व परिवर्तन भयो।
गत मक्सिरमा भएको महासङ्घको साधारण सभाबाट शेखर गोल्छाले महासङ्घ नेतृत्वको जिम्मेवारी सम्हाले भने वरिष्ठ उपाध्यक्षमा चन्द्रप्रसाद ढकाल विजयी भए। यसै वर्षको अन्तिममा चेम्बरमा सहमतिबाट राजेन्द्र मल्लको अध्यक्षतामा नयाँ कार्यसमिति चयन गरियो। ब्याङ्किङ क्षेत्रतर्फ नेपाल डेभलपमेन्ट ब्याङ्कर सङ्घमा मुक्तिनाथ विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत प्रद्युम्न पोखरेलको अध्यक्षतामा नयाँ कार्यसमिति चयन भयो। नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क, ग्लोबल आइएमए, सनराइज र एभरेस्ट ब्याङ्कमा नयाँ प्रमुख कार्यकारी अधिकृतहरूले जिम्मेवारी पाए। यस्तै महालक्ष्मी र ज्योति विकास ब्याङ्कमा पनि नयाँ प्रमुख कार्यकारी अधिकृत नियुक्त भए। इन्सुरेन्स कम्पनीहरूमा पनि प्रमुख कार्यकारी अधिकृत फेरबदलको चक्र वर्षभरि नै जारी रह्यो। ब्याङ्क मर्जरको हल्ला चले पनि वाणिज्य ब्याङ्क र विकास ब्याङ्क मर्जरको कुनै सम्झौता भएन। यही वर्ष संयुक्त राज्य अमेरिकाको 46औं राष्ट्रपतिमा डोनाल्ड ट्रम्पलाई पराजित गर्दै डेमोक्रेटिक पार्टीका जो बाइडेन विजयी भए। नेपालमै कोभिड परीक्षण सुरु भएको ठिक 1 वर्षपछि माघ 14 गतेदेखि कोभिड-19 विरुद्धको खोप अभियान सुरु भयो, जुन अहिले पनि जारी छ। धितोपत्र बजारमा शेयर कारोबार मापक नेप्से परिसूचकले यो वर्ष ऐतिहासिक रेकर्ड कायम गर्यो। लकडाउनपछि खुलेको बजारमा नेप्से परिसूचक 2500 भन्दा माथि उक्लियो भने कारोबार पनि औसतमा 8 अर्ब रुपियाँ भन्दा बढीको भयो। कोरोना महामारी, राजनैतिक उतार चढाव, विकास निर्माणमा पुरानै गति लगायतका कारणले यस वर्ष बजेट कार्यान्वयन सुस्त रह्यो। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 9 महिना बित्न लाग्दा विकास लक्षित पुँजीगत खर्च 30% हाराहारीमा मात्र भएको छ। यस्तै समग्र बजेट खर्च 50% पुग्न सकेको छैन। बाँकी 3 महिनामा आधा भन्दा बढी बजेट खर्च गर्नुपर्ने चुनौती सरकारसँग छ। राजनीतिक दलहरूको खिचातानीकै बीच यस वर्ष एउटा महत्त्वपूर्ण उपलब्धि पनि हासिल भयो। वर्षौंदेखि भूमिगत रहेर अवैध क्रियाकलाप गर्दै आएको नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा सरकारसँग 3 बुँदे सहमति गर्दै शान्तिपूर्ण राजनीतिमा आयो। यो वर्ष मुलुकको आर्थिक परिसूचक भने सकारात्मक रहेन। नेपाली इतिहासमै चौथो पटक यो वर्ष मुलुकको आर्थिक वृद्धि दर 1.99% ऋणात्मक रह्यो। विकास निर्माण र उद्योग धन्दा राम्रोसँग सञ्चालन हुन सकेन। त्यसका बावजुद पनि निर्माणको 2 दशकपछि मेलम्चीको पानी अन्ततः यही चैत 15 गतेदेखि काठमाडौँ उपत्यकामा वितरण सुरु गरियो। यस्तै माथिल्लो तामाकोशी जलविद्युत आयोजना, पोखरा क्षेत्रीय र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलको प्रगति पनि राम्रै छ। नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग लगायत थुप्रै आयोजना निर्माण यसै वर्ष सुरु भयो। भूकम्पबाट भत्किएका धरहरा लगायत दर्जनौं संरचनाको पुनर्निर्माण अन्तिम चरणमा पुग्यो भने कयौं संरचनाको पुनर्निर्माण सकियो। समग्रमा वर्ष 2077 कोरोनाको त्रास र राजनीतिक खिचातानीले अनिश्चयको वर्ष बन्यो। तर नयाँ वर्ष 2078ले कोरोना महामारीलाई जित्दै राजनीतिक स्थिरता सहित नयाँ उमङ्ग र उत्साह कायम गर्न सकोस्। नयाँ वर्षको अग्रिम शुभकामना। भर्खरै प्रस्तुत गर्यौं 2077 सालको आर्थिक गतिविधि सम्बन्धी सामग्री। अबको पालो ब्रेक। विश्वमा डलर अरबपतिहरूको संख्या 2755 पुगेको छ। यी अरबपतिहरूसँग कुल 130 खर्ब अमेरिकी डलर रहेको फोर्ब्सले जनाएको छ। यस्तै कोभिड-19ले सुस्ताएको जग्गाको कारोबार बढ्न थालेको छ। भूमि व्यवस्था विभागका अनुसार आर्थिक वर्ष 2077-78 को 8 महिनामा 11,63,670 संख्या जग्गाको कारोबारबाट 37 अर्ब 98 करोड रुपैयाँ राजस्व उठेको छ। थप आर्थिक सामग्री सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। मुलुकको अर्थतन्त्र 100 अर्ब डलरको बनाउने तथा 22 लाख रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ नेपाल उद्योग वाणिज्य महासंघले 10 वर्षीय योजना अन्तर्गत भिजन पेपर 2030 सार्वजनिक गरेको छ। शनिबार महासंघको 55औं वार्षिक साधारण सभामा प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त भिजन पेपर सार्वजनिक गर्नुभएको हो। महासंघले 10 वर्षमा हाल 34 अर्ब डलर बराबर रहेको नेपालको अर्थतन्त्र 100 अर्ब डलरको बनाउने लक्ष्य लिएको छ। यसका लागि 150 अर्ब डलर लगानी आवश्यक हुने महासंघको अनुमान छ। यसमा 108 अर्ब डलर निजी क्षेत्रले लगानी गर्नेछ। यसका लागि महासंघले 100 वटा योजना अघि सारेको छ।
त्यस्तै महासङ्घले कालोबजारी र अन्य सार्वजनिक अपराध तथा कारबाही ऐन 2032, राजस्व न्यायाधिकरण ऐन 2063, सार्वजनिक खरिद ऐन 2063 लगायतका 14वटा नीतिगत व्यवस्थामा सुधार गर्नुपर्ने सुझाव पनि सरकारलाई दिएको छ। महासङ्घले 10 वर्षका लागि बनाएको 100 योजनाका लागि सरकारको सहयोग महत्त्वपूर्ण रहने जनाइएको छ। कार्यक्रममा प्रधानमन्त्रीले देशमा लगानीको वातावरण बनेको भन्दै निजी क्षेत्रका लागि यो भन्दा उत्तम वातावरण अर्को नहुने दाबी गर्नुभयो। नेपाल चेम्बर अफ कमर्सको अध्यक्षमा राजेन्द्र मल्ल निर्विरोध निर्वाचित हुनुभएको छ। कार्य समितिका निर्वाचित सदस्यहरूको शुक्रबार बसेको प्रथम बैठकले मल्लको नेतृत्वमा पदाधिकारी चयन गरेको हो। चेम्बरको 55 सदस्यीय कार्य समितिको वरिष्ठ उपाध्यक्षमा कमलेश कुमार अग्रवाल निर्वाचित हुनुभएको छ। उपाध्यक्षमा वाणिज्यतर्फ दीपक कुमार मल्होत्रा, उद्योगतर्फ उर्मिला श्रेष्ठ, जिल्ला नगरतर्फ दीपक श्रेष्ठ, वस्तुगत सङ्घतर्फ सुरेन्द्र कुमार श्रेष्ठ र संस्थागत उद्योग वाणिज्य सङ्घबाट त्रिभुवनधर तुलाधर निर्वाचित हुनुभएको छ। वाणिज्यतर्फ 15 जना चुनिएका छन्। यसैगरी उद्योगतर्फ 9 जना, वस्तुगत सङ्घतर्फ पनि 9 जना र संस्थागततर्फ 3 जना चुनिएका छन्। चेम्बरको 70औं साधारण सभाको उद्घाटन भने बिहिबार प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको थियो। सोही अवसरमा चेम्बरले केही व्यवसायीहरू र चेम्बरमा लामो समयसम्म कार्यरत कर्मचारीहरूलाई पुरस्कृत गरिएको थियो। पछिल्लो समय ब्याङ्कहरू क्यूआर कोड भुक्तानी विस्तारमा निकै आक्रामक देखिएका छन्। ब्याङ्कहरूले काठमाडौँ उपत्यकाको सबैजसो ठूलो तरकारी बजारलाई क्यूआर भुक्तानी मार्फत क्यासलेस बनाउने लक्ष्य लिएका छन्। हाल उपत्यकाको कालीमाटी, बल्खु, नक्साल, टुकुचा, बानेश्वर, कुलेश्वर लगायतका तरकारी बजारमा ब्याङ्कहरूले क्यूआर कोड मार्फत भुक्तानी सेवाको सुरुवात गरिसकेका छन्। गत साता मात्रै नबिल ब्याङ्कले तुम्बाराय तरकारी तथा फलफूल बजार र कुमारी ब्याङ्कले शान्तिनगर तरकारी तथा फलफूल बजारमा क्यूआर कोड मार्फत भुक्तानी सेवाको सुरुवात गरेको छ। काठमाडौँमा त भयो सुदूरपश्चिमदेखि प्रान्तीय एकसम्म धेरै ठाउँहरूमा क्यूआर गइरहेको छ। नेपालगञ्जमा टेम्पो चढ्नु भए पनि क्यूआरले नै गर्न सक्नुहुन्छ भने सानो ठाउँमा गएर चिया खानु भए पनि क्यूआर हुन्छ। क्यूआरले एउटा के राम्रो के गर्यो भनेदेखि साँच्चै नै क्यूआरबाट तिर्दाखेरि क्यासलेस लेस क्यास भयो नि। तर धेरै मान्छेहरू जसले चाहिँ ब्याङ्कको खाता पनि खोल्नु भएको थिएन उहाँहरूले खाता खोल्नुभयो। खाता खोलेर फर्मल इकोनोमीमा पहिला कदम राख्नुभयो। राष्ट्र ब्याङ्कको यो जुन चाहिँ एउटा वातावरण इकोसिस्टम बनाइदिनु भयो उहाँले, त्यही कारणले हो आज चाहिँ नेपालमा क्यूआर भनिदिन्छ। ब्याङ्किङ भनेको के हो भनेर गाउँमा गएर सोध्नुभयो भने उहाँले क्यूआर नै भन्नुहुन्छ। हाम्रो विशेष फोकस चाहिँ डिजिटल ब्याङ्किङमै हो। हामीले अहिले के भनेछौँ भन्दाखेरि हाम्रो यो 5 वर्षको आउने 5 वर्षको रोडम्यापमा डिजिटललाई हामीले प्रोमिनेन्समा राखेछौँ। टोटल ब्याङ्किङ सेक्टरलाई डिजिटलमा कसरी परिणत गरेर लैजाने भनेर हाम्रो रोडम्याप तयार भइसकेको छ र अनि त्यही हिसाबले अब हाम्रो एआइपी र मोड्युलहरू बनाउने कामहरू भइराखेकै छ। त्यसले गर्दाखेरि न कि ग्राहकको सेवामा डिजिटलको समावेश गर्ने, हाम्रो भित्री काममा पनि हामी डिजिटली कसरी हामी गर्न सक्छौँ भनेर हामी त्यसमा लागि परिराखेका छौँ र केही हदसम्म हामी यो काममा अगाडि बढिसकेका छौँ। अहिले नै हामी कतिपय कामहरू डिजिटली गरिराखेका छौँ। जस्तो हामीले अहिले यो क्यूआर पेमेन्टलाई धेरै प्राथमिकता दिइराखेका छौँ र क्यूआर पेमेन्टले गर्दाखेरि के हुन्छ भने उद्योग व्यवसायहरूको पनि टोटल ट्रान्ज्याक्सनहरू विद्युतीय माध्यमबाट आउने भएकोले ट्रान्सपेरेन्सी बढ्दै जान्छ। ब्याङ्कहरूले डिजिटल कारोबारलाई प्रवर्धन गर्न मुलुकका अन्य स्थानमा पनि क्यूआर कोड सेवा विस्तार गर्दै लाने लक्ष्य लिएका छन्। यसले कारोबारमा सहजतासँगै पारदर्शिता पनि ल्याउने भएकाले साना, ठूला एवं मझौला सबै व्यापारिक स्थलहरूमा क्यूआर कोड सुरु गर्ने योजना ब्याङ्कहरूको छ। सिक्युरिटीको कुराहरू हुन्छन् हैन, तर त्यसमा हामीले चाहिँ टोटली सिक्योर कसरी गराउनु पर्छ भनेर हामी लागिरहेका हुन्छौँ हैन। अब यो फायरवलहरू, स्यान्डबक्सेसहरू हैन, यो यी सबै कुराहरू हैन, इन्क्लुडिङ हाम्रो कसरी यो पासवर्डहरू सुरक्षित राख्ने भनेर हामीले सर्वसाधारणमा यो जागृति अभियानहरू चलाइराख्नुपर्ने हुन्छ। हामी भनिरहेका हुन्छौँ कस्टमरलाई पनि आफ्नो पासवर्ड, पिन नम्बरहरू सुरक्षित राख्नुहोस् हैन। यी सबै कुराहरू यी त पार्ट अफ द ट्रान्सफर्मेसन र नयाँ तरिकाले काम गर्दा आउने रिस्कहरू हुन्, यसलाई चाहिँ म्यानेज गर्दै जानुपर्ने हुन्छ। अत यसको प्रयोगलाई तीव्र बनाउन राष्ट्र ब्याङ्क र ब्याङ्कहरूले ग्राहकलाई यसको महत्त्व र फाइदाबारे जनचेतना फैलाउँदै प्रयोगमा अभ्यस्त गराउन भने आवश्यक छ। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा लगानी योग्य रकम तरलता घट्न थालेको छ। 2 महिना अघिसम्म 2 खर्ब रुपैयाँ हाराहारीमा रहेको तरलता अहिले घटेर 50 अर्ब रुपैयाँमा झरेको छ।
कोरोना महामारीका कारण लामो समय व्यापार व्यवसाय ठप्प हुँदा बैंक तथा वित्तीय संस्थाहरूमा पैसा थुप्रिएको थियो। कर्जा लगानी नभएर बैंकमा पैसा थुप्रँदा अर्थतन्त्र चलायमान हुन सकेको थिएन। लोन डिमान्ड बढेको छ। अहिले ब्याङ्कहरूको चाहिँ नि एभरेज सिडी रेसियो अलिकति माथि गएको छ, 76-77 तिर पुगेको छ। हामीले पनि एउटा राष्ट्र ब्याङ्कसँग एउटा अन्तर्वार्ता भएको थियो। त्यहाँ पनि राष्ट्र ब्याङ्कले चाहिँ नि भनौँ न हामी सबै ब्याङ्कहरूको फिगर्सहरू दिइरहेको थियो। अब लिक्विडिटी चाहिँ नि टाइट त भएको छैन, तर मलाई लाग्छ यो मे तिर चाहिँ नि जुन राष्ट्र ब्याङ्कले एउटा रिपो गरेको थियो नि त्यो पैसा फिर्ता हुन्छ, आएपछि अलिकति लिक्विडिटी इज हुन्छ पनि मलाई लाग्छ। मलाई डिमान्ड त सबै एरियामा छ। एसएमईको पनि राम्रै छ हाम्रो र चाहिँ नि इम्पोर्ट ट्रेडिङमा अब वर्ल्ड ब्याङ्कले पनि हाम्रो जिडिपी 2.6 जति हुन लाग्छ भनेर चाहिँ फोरकास्ट गरेको छ। र अहिले चाहिँ नि इम्पोर्ट्सहरू र धेरै जस्तो फ्याक्ट्रीहरू पनि 70-80% क्यापेसिटीमा गइरहेछ, बिस्तारै बढाइरहेछ क्यापेसिटी। त्यही भएर पनि इम्पोर्टहरू पनि राम्रो छ र वर्किङ क्यापिटल लोन र फाइनेन्सिङहरू चाहिँ नि बढेको छ। अहिले नै तरलताको विषयमा डराइहाल्नुपर्ने अवस्था नरहेको स्वयं ब्याङ्कर्सहरू बताउँछन्। उसो त तरलताको चरम अभाव भएमा व्यवस्थापनका लागि राष्ट्र ब्याङ्कले पनि विभिन्न मौद्रिक उपकरणहरू प्रयोग गर्ने गर्दछ। हामीसँग स्वास्थ्य बीमा सम्बन्धी सामग्री बाँकी नै छ, हामी सँगै रहनुहोला। स्वास्थ्य बीमा कार्यक्रम सुरु भएको 5 वर्षपछि 77 जिल्लामा विस्तार भएको छ। अझै काठमाडौँ र ललितपुरमा यो कार्यक्रम विस्तार हुन बाँकी नै छ। एक सामग्री। स्वास्थ्य बीमा कार्यक्रमको पहुँच 75 जिल्लामा पुगेको छ। स्वास्थ्य बीमा बोर्डले 5औं स्वास्थ्य बीमा दिवसको अवसरमा गत साता ताप्लेजुङ, बारा, सर्लाही, दोलखा, मनाङ र मुस्ताङमा यो कार्यक्रम सुरु गरेको हो। हालसम्म कुल 11,26,000 परिवारका 37,42,000ले बीमा गराएका छन्। यो अवधिसम्ममा बीमा नवीकरण गर्नेको दर 70% रहेको बोर्डले जनाएको छ। डुप्लिकेसन कहिलेसम्म रहन्छ भने जहिलेसम्म हामीले बेसिक हेल्थ केयरको प्याकेजलाई इनरोल गरेर, बेसिक हेल्थ प्याकेज त निःशुल्क हुन्छ नि। हाम्रो स्वास्थ्य सेवा प्रणाली कस्तो छ, एउटा यस्तो सेवा छ त्यो सेवा प्राप्त गर्नलाई इन्सुरेन्स चाहिँदैन। बेसिक हेल्थ सर्भिस आधारभूत स्वास्थ्य निःशुल्क हुन्छ। योभन्दा माथि पनि पुर्याएको छ भने अहिलेसम्म चाहिँ व्यक्तिले आफ्नो खर्चबाट खर्च हुन्छ त्यसो। त्यसैले यो बेसिक हेल्थ सर्भिस एकातिर अनि त्यसपछि बेसिक हेल्थ सर्भिसले भुक्तानी गर्ने कुरा यो र इन्सुरेन्सले भुक्तानी गर्ने यो समस्याहरू यी हुन् भन्ने कुरो क्लियर भएपछि र यो अहिले जुन प्याकेजमा इन्सुरेन्सले काम गरिरहेछ यो बेसिक हेल्थ सर्भिसेसको प्याकेज आउनुभन्दा अगाडि भएको हुनाले सिजेरियन सेक्सनमा डुप्लिकेसन छ। काठमाडौँ र ललितपुरमा भने यो कार्यक्रम सुरु हुन बाँकी छ। कुल बीमित मध्ये स्वास्थ्य सेवा लिनेको संख्या 14,45,000 भन्दा बढी रहेको छ। यो कुल बीमितको करिब 33.91% भएको बोर्डले जनाएको छ। छोटो अवधिमा स्वास्थ्य बीमाले भौगोलिक पहुँचको एउटा लक्ष्य करिब सम्पन्न गर्ने अवस्थामा आइपुगेको छ। त्यसको मतलब हामी यही आर्थिक वर्षको अन्तसम्ममा देशका 77 जिल्लामै यो स्वास्थ्य बीमा कार्यक्रमको विस्तार गर्ने तरिकाले अगाडि बढिरहेका छौँ र भौगोलिक पहुँच त लगभग हामीले पुरा गरिसकेका छौँ र अब भौगोलिक पहुँच अथवा जिल्ला विस्तारको कुरा मात्रै ठुलो कुरा होइन। जिल्ला विस्तारका साथसाथै अधिकांश धेरैभन्दा धेरै नागरिकहरू जुन बीमा ऐनले परिकल्पना गरेको छ आम नेपाली नागरिक स्वास्थ्य बीमामा आबद्ध हुनुपर्ने अनि स्वास्थ्य बीमा नियमावलीले परिकल्पना गरेको छ सबै औपचारिक क्षेत्र चाहिँ यो स्वास्थ्य बीमामा आबद्ध हुने, त्यसै राष्ट्र सेवकका कर्मचारी यो स्वास्थ्य बीमामा आबद्ध हुने, यी यावत प्रावधानहरूलाई हामी पुरा गर्नु छ।
स्वास्थ्य बीमा गराएकाहरूले सरकारी र निजी गरी 375वटा स्वास्थ्य संस्थामा उपचार सुविधा लिन सक्नेछन्। सेवा प्रदायक संस्थासँग बोर्डले 1133 प्रकारका औषधि सहित अन्य सुविधाहरू पनि निशुल्क उपलब्ध गराउने गरी सम्झौता गरेको हुन्छ। तर ती संस्थाहरूको कमजोरीको कारण बीमितले सेवा लिन असहज महसुस गरेको बोर्डको बुझाइ छ। 1100वटा आइटम औषधि जसलाई जुन क्लाइन्टलाई चाहिन्छ त्यसलाई त्यहाँबाट अस्पतालकै फार्मेसीबाट दिनुपर्छ भनेर सम्झौता गरेका छौँ। हामी दिन्छौँ नि त भनेर सम्झौतामा सही गरेर गएका छौँ, तर दिने बेलामा यही वीर अस्पतालमा पनि पाइरहेको छैन। अन्तको के कुरा, मैले आफैले भोगेको छु। वीर अस्पतालमा अरू नै काम सिलसिलामा जाँदाखेरि बिमाबाट औषधि पाइएन भनेर 2जना मान्छे यो 2 थरी पाइयो 2 थरी पाइयो। सेवा प्रदायक संस्थाहरू जसले बिमितलाई दुःख दिन्छन्, बिमितलाई यो दिन्छु सेवा भनेर कबुल गरेको कुरा पुरा गर्दैनन्, त्यसलाई चाहिने निरन्तरता दिन आगामी दिनमा हामीलाई कठिन छ। उहाँहरूले पनि बुझ्यो हुन्छ, तपाईँहरू मार्फत थाहा पाए हुन्छ। यो चाहिँ नि यसै गरी बिजनेस एज युजुअल चाहिँ नि सेवा प्रदायकहरूलाई दुःख दिएर अनि स्वास्थ्य बिमा बोर्ड चाहिँ नि यसो खसखुसु गरेर पैसा तान्ने ठाउँ मात्रै बनेर चाहिँ बस्दैन नि, त्यो भनिदिन्छु। यस्तै चालु आर्थिक वर्ष 2077-78 भित्र सबै जिल्ला तथा स्थानीय तहमा बीमा कार्यक्रम विस्तार गर्ने गरी बोर्डले कार्य अगाडि बढाएको छ। तर सरकारले गरिब एवं विपन्न परिवारको पहिचान समयमा नै गर्न नसक्दा स्वास्थ्य बीमा विस्तारमा समस्या उत्पन्न भएको बताइएको छ। संख्यात्मक विस्तार त छँदैछ र गुणात्मक विकास पनि सँगसँगै लाग्नुपर्ने अपरिहार्य छ। आज स्वास्थ्य बीमा भोलिको दिनमा आम नागरिक स्वैच्छिक रूपबाट स्वास्थ्य बीमामा आकर्षित हुने खालको वातावरण सिर्जना गर्नु छ। एकपटक स्वास्थ्य बीमा गरेर मात्रै पुग्दैन। स्वास्थ्यको जोखिम जहिले पनि पर्छ, जहिले पनि औषधि उपचार खाँचो पर्न सक्छ भनेर नागरिक सचेत भएर यसको महत्त्व बुझेर स्वतस्फूर्त रूपबाट यो कार्यक्रममा सहभागी बन्ने वातावरण सिर्जना गर्न सक्नु पर्ने खालको चाहिँ एउटा चुनौती स्वास्थ्य बीमा बोर्डका अगाडि छ। र आम नागरिक यो स्वास्थ्य सेवाको उपलब्धता र यसको गुणस्तरमा चाहिँ पूर्ण सन्तुष्ट हुने खालको वातावरण सिर्जना गर्न सक्नुपर्ने छ अबका दिन। यस कार्यक्रम अन्तर्गत एउटा परिवारले वार्षिक 3500 रुपैयाँ तिरेर बीमा गराएपछि 1 लाख रुपैयाँसम्मको उपचार सुविधा लिन पाउनेछन्। परिवारमा 5 जना भन्दा बढी सदस्य भएमा थप 1 जना बराबरको थप 700 रुपैयाँका दरले अतिरिक्त शुल्क लाग्नेछ। स्वास्थ्य स्वयंसेविका, ज्येष्ठ नागरिक र विपन्न परिवारको शुल्क भने सरकारले नै बेहोर्ने व्यवस्था छ। 2 लाखसम्मको चाहिँ सुविधा स्वास्थ्य सेवा सुविधा लिन सक्ने प्रावधान गरेर यो कार्यक्रम सञ्चालित छ भने अर्को लक्षित समूह विपन्न नागरिक, जो गरिबीको परिचय पत्र प्राप्त नागरिक, त्यस्तै ज्येष्ठ नागरिक, 70 वर्ष उमेर पुगिसकेका ज्येष्ठ नागरिक, त्यस्तै HIV सङ्क्रमितको परिवार, कुष्ठरोगीको परिवार, त्यस्तै कडा खालको चाहिँ टिबी रोग लागेको परिवार अनि पर्मानेन्टली डिसेबल पूर्ण रूपमा चाहिँ अशक्तको परिवार, त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकालाई 50% छुट र बाँकी 7 ग्रुपलाई 7 समूहलाई लाग्ने योगदान रकम सबै छुट गरेर यो स्वास्थ्य बिमाको चाहिँ सेवा सरकारले उपलब्ध गराएको छ। यो कार्यक्रम 2072 चैत 25 गते कैलालीबाट सुरु भएको हो। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthokartha.com लगइन गर्न सक्नुहुनेछ। दर्शकवृन्द, जाँदा जाँदै नववर्ष 2078 सालको हार्दिक मङ्गलमय शुभकामना दिँदै म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा राष्ट्रिय वाणिज्य ब्याङ्क, किनकि हामीले बुझेका छौं आफ्नो भनेको आफ्नै हुन्छ। कुमारी ब्याङ्क, सबैका लागि सधैँका लागि। ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क। सनराइज ब्याङ्क, राइजिङ टु सर्भ। हामी सँगसँगै। मेगा ब्याङ्क नेपाल लिमिटेड, विश्वास जित्दै अघि बढ्दै। लक्ष्मी ब्याङ्क, लक्ष्य छ,
लक्ष्मी ब्याङ्क छ। हामी सबैको ब्याङ्क नेपाल बङ्गलादेश ब्याङ्क। साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। Lumbini General Insurance Company Limited, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. NIBL Ace Capital, managing shares, managing investments.